सरकारले 20 वर्ष पुराना सवारी साधनलाई सडकमा गुड्न नदिने कानून ल्याए पनि कार्यान्वयनमा फितल हुँदा पुराना ट्याक्सी टेम्पो तथा निलो माइक्रो छ्यापछ्याप्ती बजारमा नवीकरण बिमा र रुट पर्मिट बिना नै सडकमा गुड्ने सार्वजनिक सवारी साधनका कारण जोखिमपूर्ण बन्दै काठमाडौँका सडक 20 वर्ष पूरा भएका सम्पूर्ण सवारी साधन 2074 फागुन 30 गतेपछि नेपालभरबाट विस्थापित गर्ने मन्त्री परिषदको निर्णय भए पनि अटेर गर्दै सवारी चालक र सवारी धनी कानुनको कार्यान्वयनमा फितलो भएको नियामक निकाय ट्राफिक प्रहरी र यातायात व्यवस्था कार्यालयको स्वीकारोक्ति ट्राफिकलाई नै घुस खुवाउँदै रोजीरोटीका लागि बाध्य भएर सडकमा जोखिमयुक्त सवारी कुदाउनु परिरहेको चालकहरूको प्रतिक्रिया आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन दल साझा उम्मेद्वार बनाएर जाने तयारीमा यस विषयमा दलहरूबीच औपचारिक निर्णय नभए पनि गठबन्धनको मर्म अनुसार साझा उम्मेद्वार बनाएर जाने नेपाली काङ्ग्रेसका प्रवक्ता मिनबहादुर विश्वकर्माद्वारा जानकारी पार्टीमा यसबारेमा अनौपचारिक छलफल भए पनि औपचारिक छलफल हुन बाँकी रहेको उल्लेख यता नेकपा एमाले पनि राष्ट्रिय सभाको उम्मेद्वार तय गर्ने बारेमा औपचारिक छलफल नथाले पनि एमाले एक्लै र आफ्नै ढङ्गले अघि बढ्ने एमाले उपमहासचिव प्रदीप गेवालीको भनाई कोप सम्मेलनमा भाग लिने क्रममा युएईमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा हिमाल जलवायु सङ्कटबाट हामीलाई कसले बचाउँछ विषयको उच्चस्तरीय गोलमेज बैठकमा सम्बोधनसहितको अध्यक्षता हिमाल हिमाली इकोसिस्टम र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्न विश्वभरका नेताहरूलाई प्रधानमन्त्री प्रचण्डको आह्वान बैठकलाई संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेसको विशेष सम्बोधन अन्डोराका प्रधानमन्त्री किर्किज गणतन्त्रका विदेश मन्त्री जिनबेक कुलुबायोप र भुटानका स्टेट सेक्रेटरीको पनि सम्बोधन बैठकमा नेपालदेखि अन्टार्क्टिकासम्म देखिएको जलवायु परिवर्तनको असर र मानव जीवनमा यसले पारेको नकारात्मक प्रभावबारे आइसिसिआई इसिमोड लगायतका अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध विषय विज्ञद्वारा प्रस्तुतीकरण कानुनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छुट दिन नसकिने उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई भरतपुर विमानस्थलमा शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठद्वारा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने उल्लेख संविधानले संस्थागत गरेको लोकतान्त्रिक प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा गृहमन्त्री श्रेष्ठको जोड एमाले सरकार छोडेपछि देशमा अस्थिरता अराजकता मनपरितन्त्र फैलिएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी शनिबार महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीद्वारा एमाले सरकार छोडेपछि भ्रष्टाचार तस्करी मौलाएको आरोप नेकपा एमालेको ध्येय नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको र समृद्ध नेपाल बनाउन सिंगै देशको विकास हुनुपर्ने उल्लेख नेपाल जस्तो प्राकृतिक सुन्दरता उर्वरता र खनिजहरूले सम्पन्न भएको देश गरिब रहन नसक्ने उल्लेख नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई बुटवलमा शनिबारबाट सुरु भएको नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश प्रथम सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै देउवाद्वारा गौतम बुद्ध जन्मेको भूमिबाट काङ्ग्रेस बलियो बनाउने विश्वास व्यक्त देउवाद्वारा कम बोल्ने काम बढी गर्ने प्रतिबद्धता कार्यक्रममा अन्य नेताहरूले पार्टीभित्र गुटबन्दी अन्त्य गर्नुपर्ने प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्ने लगायतका धारणा राखेसँगै जवाफमा देउवाद्वारा आफू मिलेर काम गर्न तयार रहेको र उहाँहरूसँगै काम गर्न तयार रहेको स्पष्टोक्ति र नेताहरूलाई गाली गर्ने काम बन्द गर्न नयाँ पुस्तामाझ नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आग्रह अबको नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्न नहुने महासचिव भूषालको तर्क मुलुकको राजनीति नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने भनाई महासचिव भूषालद्वारा मार्क्सवादको झन्डा नेताहरूले पपुलिस्टहरूलाई लगेर बुझाएकाले समाजवाद निर्माणका लागि फेरि मार्क्सवादी पद्धतिमै फर्कनुपर्नेको विकल्प नभएको जिकिर मुलुकमा सामन्तवाद नभएको तर पनि कम्युनिस्ट नेताहरूले त्यसैमाथि प्रहार गर्ने गरेको भन्दै त्यस्तो विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड़